दर्शकबिन टिकटकमा पुनः स्वागत छ। आज हामी जानकी गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष टिकानाथ यादवसँग कुराकानी गर्नेछौँ। उहाँसँग रहेर शिक्षाको विषय लगायत त्यहाँको कृषिको विकास, त्यसैगरी शैक्षिक गुणस्तरका विषयमा रहेर कुराकानी गर्नेछौँ। योभन्दा अगाडि उहाँ आफै पनि शिक्षक हुनुहुन्छ र शिक्षकका नजरबाट त्यो क्षेत्रमा शिक्षामा के कस्ता समस्या छन्, ती समस्याको उजागर अब कसरी गर्नुहुन्छ, ती विषयमा पनि केन्द्रित हुनेछौँ। सबैभन्दा अगाडि म उहाँलाई स्वागत गर्छु। स्वागत छ सर यहाँलाई। धन्यवाद। बधाई पनि छ, धेरै धेरै शुभकामना पनि छ। ढिलै भए पनि भर्खरै नवनिर्वाचित हुनुहुन्छ, यसको लागि पनि धेरै धेरै शुभकामना पनि छ। थ्याङ्क यू भेरी मच। आराम हुनुहुन्छ? ठिक छ, ठिक छ। थोरै यहाँको व्यक्तिगत जीवनबाट कुराकानीको सुरुवात गरौँ होइन। योभन्दा अगाडि तपाईँ शिक्षण पेसामा लाग्नु भएको थियो। अहिले शिक्षण पेसालाई त्यागेर एउटा जनप्रतिनिधि, जनताका समस्या गुनासा सुन्ने क्षेत्रसम्म पुग्नु भएको छ। यसलाई कसरी स्मरण गर्नुहुन्छ यहाँले? म विगत 12 वर्षदेखि शिक्षण पेसामा थिएँ र मेरो जानकी गाउँपालिका वडा नम्बर 5 गुरुवा गाउँ मेरो घर रहेछ। हाम्रो वार्ड नम्बर 5 मा 5 वटा बस्ती रहेछ, 5 वटा गाउँ रहेछ। ती गाउँहरू नेपालगञ्जबाट सटेका रहेछन्। लगभग तपाईँको हाराहारीमा 7 किलोमिटरको रेन्जमा होलान्। तर नेपालगञ्जको जुन द्रुत गतिमा विकास भयो, मेरो गाउँठाउँको जुन हिसाबले विकास हुनुपर्ने हो त्यो मैले देखेको थिएन र यो कुरा मलाई खट्किराखेको थियो। त्यसै कारणले गर्दा म हरेक कलेजहरूमा पढाउन जाँदा र म फुल टाइमको रूपमा चाहिँ मङ्गलप्रसाद माध्यमिक विद्यालयमा शिक्षण गर्थेँ, बायोलोजी टिचर थिएँ र त्यसपछि महेन्द्र बहुमुखी क्याम्पसको बोटनी डिपार्टमेन्टमा बोटनीको लेक्चरर भएर काम गरेँ। भेरी प्राविधिक शिक्षालयमा काम गरेँ, नेपालगञ्ज टेक्निकल कलेजमा काम गरेँ। यी सबै शैक्षिक संस्थामा काम गरिरहँदा धेरै ठाउँबाट बच्चाहरू आउँथे र यहाँका चाहिँ सिटीका चाहिँ स्कुलहरू कलेजहरूको गुणस्तर हेरेर मलाई मेरो चित्त बुझ्थ्यो। म आफै पनि शिक्षण त्यहाँ गर्थेँ। तर यो गाउँघरको चाहिँ मेरो वडामा 4 वटा स्कुल छ र 2 वटा मदरसा छ, लगाएर 6 वटा चाहिँ शैक्षिक संस्था भए तापनि यहाँबाट चाहिँ अलिकता गुणस्तर अहिले सिटीको तुलनामा कम छ। र मेरो लक्ष्य के थियो भने म आफ्नो गाउँठाउँमा एउटा जनप्रतिनिधि भएर जाँदा मैले चाहिँ गाउँठाउँको शिक्षामा सबैभन्दा ठुलो लगानी गर्छु। चाहे त्यो भौतिक संरचना किन नहोस्, चाहे त्यो शिक्षक दरबन्दी ल्याएर चाहिँ शिक्षण अध्यापन गराउन किन नहोस्, र त्यहाँ रहेका विद्यार्थी सङ्ख्या के कति छ, त्यहाँका चाहिँ अभिभावकहरू बेला बखतमा आउनुहुन्छ कि आउनु हुँदैन, आफ्नो बच्चाप्रति जिम्मेवार हुनुहुन्छ कि हुनुहुन्न। र मेरो अहिले भर्खरै मैले चाहिँ पदभार ग्रहण गरिसकेपछि मेरो योजना के छ भने सबै स्कुल र मदरसाका प्रिन्सिपल सरहरूलाई बोलाएर र अभिभावकहरूलाई बोलाएर एउटा मास मिटिङ राखेर उहाँहरूसँग चाहिँ मैले प्रत्यक्ष शिक्षाको गुणस्तर कसरी उकास्न सकिन्छ, तपाईँहरूको पनि प्रत्यक्ष सहयोग हुनुपर्छ। मैले यता वडा कार्यालयबाट गर्नुपर्ने चाहिँ बजेटिङ सबै कुरा मेरो तर्फबाट हुन्छ, तपाईँहरूको सहयोग के कति रहन्छ, उहाँहरूसँग छलफल गरेर कुरा गरेर एउटा चाहिँ निकासमा जाउँला र शिक्षाको क्षेत्रमा सोचे जस्तो चाहिँ यही वर्षबाट सुरु गरेर कम्तीमा 5 वर्षभित्र चाहिँ हामीले इङ्ग्लिस मिडियमका कक्षाहरू सञ्चालन गरेर सिटीका तुलनामा तिनीहरूले प्रतिस्पर्धा गर्ने गरी शिक्षा चाहिँ को विकास गर्ने सोच बनाएको छु मैले। जस्तो नेपालगञ्जबाट धेरै टाढा त रहेनछ नि त आखिर होइन, त्यति टाढा नहुँदाखेरि पनि त्यहाँको त्यो शिक्षाको गुणस्तरमा चाहिँ माथि उठ्न नसक्नुको कारण चाहिँ के रहेछ खासमा? जस्तो यहाँ त शिक्षण पेसा गर्नुभयो नि त, लामो अनुभव पनि छ, त्यो समस्याहरू त यहाँले देख्नु भएको होला नि त। समस्या धेरै छ गाउँघरमा। समस्या के छ भने अलिकता यो हाम्रो सर अनि त्यसपछि काम गर्ने सबै शिक्षक साथीहरू हुनुहुन्छ, उहाँहरूलाई मैले कुनै प्रकारको दोष लगाउन चाहँदैन। तर पनि समस्या के छ भने उहाँहरूलाई मैले कहिले कसो बुझ्दा कक्षा कोठाको अभाव भइहाल्छ अनि विद्यार्थी चाहिँ छात्रवृत्ति लिने बेला विद्यार्थीको सङ्ख्या धेरै हुन्छ र अरू क्लासहरू चलेको बेला, नियमित क्लासहरू चलेको बेला विद्यार्थीको सङ्ख्या कम हुन्छ। त यी समस्याहरूलाई सबैभन्दा पहिला सम्बोधन गर्नु पर्यो। गार्जियनलाई बोलाएर तिनीसँग चाहिँ उहाँहरूसँग कुरा गर्नु पर्यो। तिनको बच्चाको भविष्यको बारेमा टाइममा के हुन्छ भने गार्जियनलाई बोलाएर शिक्षक र गार्जियनको चाहिँ एउटा मिटिङ राख्यो भने तिनले पनि आफ्नो बच्चाप्रति जागरुक हुन्छन्। गाउँघरमा ग्रामीण भएको धेरै मान्छे ज्यालादारीमा काम गर्न जान्छन् हैन, घरमा अब बच्चालाई पनि समय कम दिन सक्छन्। सिटीका त धेरै मान्छे जागरुक हुन्छन्, आफ्नो बच्चाको भविष्यप्रति तिनलाई चाहिँ धेरै माया छ, धेरै जागरुक छन्।
गाउँघरको बच्चामा के अरे अभिभावकमा त्यो चाहिँ अलिकता कमी देखिएको छ। त्यसलाई हामीले वडा कार्यालय माध्यमबाट पनि अलिकता चेतना र जागरुकता ल्याएर अभिभावकलाई सक्रिय बनाएर बच्चालाई चाहिँ स्कुलमा नियमितता प्रदान गर्यो भने गुणस्तर चाहिँ पक्कै पनि बढ्छ। त्यस्तो नियमितता नहुनुको त्यो कारण चाहिँ के रहेछ? त्यसरी विद्यार्थीहरू जो यहाँले भन्नुभयो छात्रवृत्ति लिने बेला चाहिँ अलि धेरै मास देखिन्छ, नत्र भने विद्यार्थीहरू कमै आउने अवस्था छ। त्यो खास कारण चाहिँ के रहेछ? त्यो विद्यार्थीहरूको उपस्थिति हुन नसक्नु। विद्यार्थीहरूको उपस्थिति हुन नसक्नुमा अलिकता के छ भने नियमन र अनुगमनको पनि कमी छ हैन। हाम्रो शिक्षक साथीहरूले पनि त्यसमा टाइममा स्टाफ मिटिङ बसेर विद्यालय व्यवस्थापन समिति अलिकता बढी सक्रिय हुनुपर्छ। किनभने म्यानेजमेन्ट कमिटी सक्रिय भयो भने त उसले पटकमा बेला बखतमा अनुगमन गर्यो भने त सरहरूलाई पनि हरेक कुराहरू, किनभने शिक्षक त धेरै जिम्मेवार प्राणी हो। विद्यालयमा कुनै पनि विद्यार्थीलाई चाहिँ उसको जीवन स्तर उकास्नको लागि, जीवन बनाउनको लागि शिक्षक नै प्रमुख जिम्मेवार व्यक्ति हो। उहाँहरूलाई पनि, उहाँहरूको शिक्षकको पनि समस्याहरू होला, के अरे टिचरको कमी छ। धेरै प्राय गाउँघरका विद्यालयमा चाहिँ एउटै शिक्षकले 70-80 बच्चा एउटै कोठामा बसालेर पढाउनु पर्ने बाध्यता छ। त्यसको बारेमा चाहिँ सम्बन्धित निकायले ध्यान पनि दिन जरुरी छ। भौतिक संरचना छैन, त्यो समस्या चाहिँ, यी समस्यालाई सम्बोधन भइसकेपछि शिक्षकजीहरूले आफै पनि चाहिँ भित्रैबाट मन भएर ल त उहाँहरूसँग पनि धेरै आइडिया छ। उहाँहरूले पनि हामीलाई शिक्षक सङ्ख्या यति भए त हामी गुणस्तर अझै राम्रा दिन सक्छौँ। जस्तो 2वटा इक्जाम 3वटा इक्जाम हुन्छ एक सालमा, त हामीले चाहिँ प्री टेस्ट लिन सक्छौँ, क्लास टेस्ट लिन सक्छौँ, स्पोर्टको क्षेत्रमा राम्रो विकास गर्न सक्छौँ। त त्यसमा समन्वय गरिदिने सम्बन्धित चाहिँ निकायले पनि, जस्तो हाम्रो जानकी गाउँपालिकाको कार्यालय छ, उहाँबाट पनि चाहिँ सबैभन्दा म्याक्सिमम शिक्षामा बजेटिङ भयो भने त सबै कुराहरू व्यवस्थित भइहाल्छ, शिक्षामा गुणस्तर वृद्धि भइहाल्छ। कारण कहाँ छ? विद्यार्थी किन कमाउँछ भने, विद्यार्थी कमाउनुको कारण के छ भने कहिले कसो उसको अभिभावकहरू धेरै जसो ज्यालादारीमा छन्। बच्चा आफै काम गर्न जान्छ, बच्चा आफै काम गर्न, लेबर काम गर्न गएपछि स्कुल आउने कि के अरे शिक्षा ग्रहण गर्न, के अरे काम गर्न जाने, समस्या त्यहाँनिर छ। त्यसैले ती गार्जेनहरूको जीवन उकास्न पनि जरुरी छ। त्यहाँ भएका जानकी गाउँपालिका भित्र भएका जति कल कारखाना कम्पनीहरू छ, मैले त देखिराखेको छु। मैले भर्खरै निर्वाचन पश्चात यतातिर आइसकेपछि मैले धेरै कम्पनीमा हेरेँ। भारतका, बिहारका थुप्रै लेबरहरू काम गरिराख्नु भएको छ। उहाँहरूले चाहिँ हाम्रो गाउँठाउँमा कम्पनीले प्रदूषण गर्ने, हाम्रै गाउँठाउँमा चाहिँ कम्पनी लगाउने, हाम्रै गाउँठाउँको मान्छेलाई रोजगारी नदिएपछि त हाम्रो मान्छे बेरोजगार हुने भए। बेरोजगार भएपछि आर्थिक अवस्था कमजोर हुन्छ, तिनका बच्चा पनि ज्यालै गर्न जान्छ। अनि कहिले पढ्ने त, समय कहिले दिने, त्यो कुराहरू छ। यो सबै समस्याहरू हामी सम्बोधन गर्नतिर अब हामी संयुक्त कल कारखाना कम्पनीका के अरे ओनरहरूलाई बोलाएर हामी सबै जनप्रतिनिधिहरू बसेर उहाँहरूसँग टेबल टक गर्छौँ। हाम्रो गाउँठाउँको म्याक्सिमम मान्छेलाई तपाईँहरूले अपर्च्युनिटी दिनु पर्यो, रोजगारी दिनु पर्यो। हाम्रा चाहिँ गाउँघरमा भएका युवाहरूलाई रोजगारी दिनु पर्यो। अनि हाम्रो गाउँघरमा रहेका जस्तो जुन प्रदूषण छ त्यसलाई नियन्त्रण पनि गर्नु पर्यो। यी सबै कुराहरू हामी अब गर्ने क्रममै छौँ। हामी भर्खर आएका छौँ हैन। यो हाम्रो जारी रहन्छ, योजनाहरू बनाउनु पर्ने छ। शिक्षाको क्षेत्रमा चाहिँ मैले आफ्नो वडाभित्र रहेका सबै विद्यालयका प्रधानाध्यापकज्यूहरूलाई मैले धेरै अनुरोध पनि गरेको छु। हामी बसेर एउटा कार्यशालामा बसौँ, एउटा चाहिँ नीति नियम बनाऊ, कसरी अगाडि जाने, इङ्ग्लिस मिडियममा कसरी चलाउन सकिन्छ, गुणस्तर कसरी ल्याउने। उहाँ सरहरू पनि एकदम सकारात्मक हुनुहुन्छ र बच्चा योपालि बच्चा अरू वर्षभन्दा पनि अहिले बच्चा भर्ना हुने सङ्ख्या बढेको पनि छ। जस्तो तपाईँ त एउटा शिक्षण पेसामा हुनुहुन्थ्यो, फेरि पनि मैले त्यही प्रसङ्गलाई कोट्याउन चाहेँ होइन। तर म अब यो राजनीतितिर जानुपर्छ, मैले चाहिँ राजनीतिमा केही गर्न सक्छु भन्ने त्यो टर्निङ पोइन्ट चाहिँ केले दियो यहाँलाई चाहिँ? म शिक्षण पेसामा रहँदै गर्दा मसँग चाहिँ नेपाली काङ्ग्रेसका के अरे योभन्दा 74को चुनावमा मैले नेपाली काङ्ग्रेसको चुनावमा चाहिँ मेहनत गरेर लागेँ। त्योभन्दा अगाडि 70को चुनावमा स्वर्गीय हाम्रो संविधान पिता सुशील कोइरालाजीको हातबाट मैले नेपाली काङ्ग्रेसमा सदस्यता लिएर उहाँकै चाहिँ चुनाव प्रचार प्रसारमा लागिसकेपछि मलाई हौसला के लाग्यो भने आफू चाहिँ जनप्रतिनिधि भएर आउँदा आफूले गर्ने र अरूको माध्यमबाट चाहिँ गाउँठाउँको विकास गर्नेमा फरक हुँदो रहेछ।
हामीले सोचेका जस्तो मैले अब एउटा शैक्षिक जमातको म व्यक्ति हो। म विभिन्न कलेजहरूमा शिक्षण गर्दै गर्दा धेरै कुराहरू मैले अनुभव गरेको छु। ती सबै कुराहरू आफ्नो गाउँठाउँमा एप्लाई गरौँ र आफ्नै गाउँठाउँलाई बनाऊँ। त्यस कारणले चाहिँ राजनीतिमा बिस्तारै मैले प्यारालल राजनीति र शिक्षालाई चाहिँ जोड्दै गएँ र चाहिँ अहिले नेपाली काङ्ग्रेसका आदरणीय सभापति लगायत क्षेत्रीय सभापति र जिल्लाका सबै नेताजीहरूले मलाई विश्वास गर्नुभयो। मलाई मेरो इकाइ कार्य समितिका सभापति लगायत मेरो स्थानीय पालिकाका नेता आदरणीय छब्बन खाँजीहरूले विश्वास गरेर मलाई टिकट दिनुभयो र आज हामी सबैजना सफल भयौँ। यसमा म पार्टीलाई पनि हार्दिक कृतज्ञता र धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। तर शिक्षण पेसा र राजनीति त सँगै गर्न पाइँदैन भनिन्छ नि त होइन? यहाँले त 70 सालदेखि नै लाग्नु भएको रहेछ नि त सक्रिय रूपमा भएर। यो चाहिँ अलिक गर्न पाइँदैन भनिन्छ नि त? नै, यो पाइँदैन। तर मैले जुन शिक्षण पेसा गर्नुपर्ने काम मैले इमान्दारीपूर्वक गर्थेँ, त्यसमा कुनै कमी राखेन। मैले मेरो बारेमा चाहिँ शैक्षिक संस्थामा र मेरा विद्यार्थीहरूसँग पनि टचअप भएर धेरै कुराहरू बुझ्न सकिन्छ। मैले जहाँ जहाँ शिक्षण गरेँ विद्यार्थीमा मेरो लोकप्रियता 1 इन्च कहिले पनि कम भएन। अझै पनि म जान्छु त विद्यार्थी मेरो चारैतिर मलाई घेरिहाल्छन्। मलाई विद्यार्थीहरूले धेरै माया गरे। मैले पनि संस्थाप्रति इमान्दार भएर काम गरेँ र बाँकी चाहिँ टाइममा समाजसेवा मार्फतै मैले राजनीतिमा प्रवेश गरेको हो। त त्यो समाजसेवा गर्दै गएँ। अब त्यो लास्टमा अब राजनीतितिरै परिणत भयो। शिक्षण पेसाले थोरै पछाडि धकेल्नु भयो होइन? हजुर। जस्तो फेरि पनि ती शिक्षणका कुरा हामी गर्नेछौँ। जस्तो यहाँले चाहिँ थुप्रै शिक्षाको गुणस्तरमा चाहिँ आफ्नै क्षेत्रमा पनि थुप्रै समस्याहरू रहेको कुराहरू बताइरहँदाखेरि जस्तो जनशक्ति अभाव, तर त्यही जनशक्तिमा प्राइभेट स्कुलमा चाहिँ राम्रो शिक्षा हुने, तर त्यही जनशक्ति अझ थुप्रै लगानी गरेको छ नि त राज्यले त। सरकारी गभर्मेन्ट स्कुलहरूमा सामुदायिक स्कुलहरूमा त लगानी गर्दा पनि त्यो प्रतिफल प्राप्त हुन सकिराखेको छैन। यसको कारण चाहिँ के हो जस्तो लाग्छ यहाँलाई? यस्तो छ, अलि हेलचेक्राइ हो र या के हो यसको कारण चाहिँ? हेलचेक्राइ त त्यति छैन होला, किनभने उहाँहरू नेपाल सरकारको विश्वसनीय कर्मचारी हुनुहुन्छ, विश्वसनीय शिक्षक हुनुहुन्छ, शिक्षक सेवा आयोग पास गरेर आउनुभएको छ। उहाँहरू एकदम जिम्मेवारमा समाजको लागि पनि विद्यालयको लागि जिम्मेवार शिक्षक नै भनौँ। समस्या के भयो भने बोर्डिङ स्कुलमा चाहिँ तपाईँले चाहिँ कम स्यालेरीमा पनि राम्रो गुणस्तर दिनुहुन्छ होइन। तर यहाँ के छ भने अलि चाहिँ शिक्षकको मेन पावर कमी छ। तपाईँ हेर्नुहोस् हाम्रो बाल विकासका शिक्षकज्यूहरू यति न्यून पैसामा काम गरिराख्नु भएको छ। सरकारले पनि चाहिँ धेरै पटक आश्वासन दिएर पनि उहाँहरूको चाहिँ माग अहिलेसम्म पुरा भइसकेको छैन। विद्यालयमा धेरै निजी स्रोतका शिक्षक साथीहरू हुनुहुन्छ अनि त्यही विद्यालयमा जस्तो हामी भ्याकेन्सी गर्दाखेरि साइन्स म्याथका भ्याकेन्सी गर्दाखेरि अब नेपाल सरकारको नियमअनुसार अध्यापन अनुमति पत्र अनिवार्य रूपमा भएकै व्यक्तिले फर्म एप्लाई गर्न पाउने। तर बोर्डिङ स्कुलमा त्यस्तो बाध्यता छैन। बोर्डिङ स्कुलमा चाहिँ सम्झौता हुन्छ, यति तलब दिइन्छ, यतिमा काम गर्नुपर्छ र बेरोजगारी बढेको कारणले गर्दा मान्छे बाध्यात्मक स्थितिमा पनि जान्छ। अब विद्यालयमा एउटा सरकारी नियमभित्र रहेर काम गर्नुपर्छ। अब कोड गरिसकेपछि त अब लाइसेन्स भएकै अध्यापन अनुमति पत्र भएकै व्यक्ति जान पर्यो र त्यस्तो मेन पावरको साइन्स म्याथका इङ्ग्लिसका मेन पावर अझै पनि कम छन्। प्रमाणपत्र छ, अध्यापन अनुमति पत्र छैन। त्यस कारणले पनि चाहिँ शिक्षकहरू अभाव भएको कारणले गर्दा चाहिँ अलिकति गुणस्तरीयता खस्केको हो। न कि उहाँहरू एकदम इमान्दार हुनुहुन्छ शिक्षाप्रति। उहाँहरू चाहिँ आफ्नो गर्नुपर्ने शिक्षण पेसा चाहिँ इमान्दारीपूर्वक निभाइराख्नु भएछ। मैले धेरै ठाउँमा अनुगमन गर्दा पनि फेला पारेँ र उहाँहरू आफ्नो पेसाप्रति एकदम इमान्दार हुनुहुन्छ। जस्तो बाल विकास शिक्षकका समस्याका कुरा गर्नुभयो नि होइन, त्यसलाई कसरी सम्बोधन गर्न सकियो? त्यो लामो समयदेखि यसमा सङ्घर्षरत हुनुहुन्छ नि त उहाँहरू होइन। उहाँहरूको विकासमा चाहिँ तपाईँले चाहिँ अब कस्तो पहल गर्नुहुन्छ होला? अब हामीले चाहिँ जस्तो शिक्षाको क्षेत्रमा बजेट अब भर्खरै सङ्घीय बजेट हामीले प्राप्त गरेका छौँ र ती अरू सबै प्रदेशका बजेटहरू होला। अनि स्थानीय चाहिँ गाउँपालिकाले आफ्नो केही राजस्वहरू सङ्कलन गरेर सबै कुराहरूलाई बजेट बनाउँदाखेरि उहाँ शिक्षाको क्षेत्रमा चाहिँ हामीले बाल विकास शिक्षकहरूलाई व्यवस्थापन हुने गरी चाहिँ बजेट बनाउँछौँ र यो 5 वर्षभित्र चाहिँ उहाँहरूलाई चाहिँ महसुस हुने गरी, चित्त बुझ्ने गरी, उहाँहरूको एकदम अरूको टिचरको तुलनामा चाहिँ हाम्रो पनि बराबर सम्मान छ त्यस्तो हामी फिल गराउँछौँ। त्यस्तो बजेट जानकी गाउँपालिकाले निर्माण गर्छ।
जस्तो अब भर्खरै निर्वाचित हुनुहुन्छ होइन, काम थुप्रै गर्नुपर्ने छ। अब जस्तो पहिलेका जनप्रतिनिधिले एउटा आधार तय गरिदिनु भएको छ, उहाँहरूले चाहिँ हामी नयाँ सिकाइको पक्षमा थियौँ र त्यति धेरै गर्न सकेनौँ भनेर पनि थुप्रै पटक त्यो प्रतिक्रिया पनि दिनुभएको थियो। तर अब आउने जनप्रतिनिधिले त्यो भनेर टार्न सक्ने अवस्था छैन होइन। अनि काम गर्न कतिको सहज हुन्छ होला जस्तो लाग्छ यहाँलाई? काम गर्न त मैले गाह्रो कति पनि मान्दैन, किनभने हामी चुनावको प्रचार प्रसारमा चाहिँ विभिन्न गाउँ बस्तीमा जाँदा उहाँहरू मतदाताजीहरूलाई भेट्दा र पछिल्लो चाहिँ स्थानीय सरकारले गरेका कामहरूलाई उहाँहरूले आफै भन्नुहुन्थ्यो। म कसैले खराब दोष लगाउन चाहँदैन, उहाँहरूले गरेका कार्यमा राम्रो मान्छु, उहाँहरूलाई म सम्मान पनि गर्छु र उहाँहरूले गरिसकेका कामहरू अधुरा छ भने त्यसलाई परिपूर्ति गर्ने, त्यसलाई चाहिँ निकासा गर्ने, बजेट बनाउने काम हाम्रो पनि हो। हामी बिल्कुल पन्छिन पाउँदैनौँ। हामी प्रचार गर्ने क्रममा मतदाताजीहरूलाई भेट्दाखेरि उहाँहरूले जो समस्याहरू देखाउनुहुन्थ्यो हामीले तत्काल ती समस्यालाई टिप्थ्यौँ र उहाँहरूको समस्या उहाँहरूको गाउँठाउँको समस्या के छ भने बाटोघाटो कुनै ठाउँमा अलिकता धेरै बन्यो, कुनै ठाउँमा चाहिँ अलिकता प्रतिशतको रूपमा चाहिँ त्यहाँ कुन दृष्टिले देखियो विकासै नभएका गाउँहरू पनि छन्। ती गाउँहरूलाई चाहिँ पहिलो प्राथमिकतामा राखेर र हामी भर्खरै अब यो बजेट आइसकेपछि यो 25 गतेपछि हामी घर दैलोमा फेरि जाँदैछौँ। हाम्रा वडाका कर्मचारीलाई प्राविधिकलाई लिएर कुन ठाउँमा के समस्या छ हामीले बस्तीका चाहिँ सबै मान्छेहरूलाई चाहिँ बोलाएर एक ठाउँमा बसालेर उहाँहरूबाट हामीले योजना सङ्कलन गर्ने हो र सङ्कलन गरिसकेपछि प्राथमिकता क्रममा कुन योजना पर्छ त्यसमाथि सबैभन्दा पहिला हामीले काम गर्छौँ। जस्तो उहाँहरूभन्दा फरक काम के गर्छु होला जस्तो लाग्छ यहाँलाई चाहिँ? उहाँभन्दा फरक काम त मैले सबैभन्दा पहिले मैले शिक्षामा लगानी, सबैभन्दा म्याक्सिमम लगानी शिक्षामा गर्छु। त्यसपछि पूर्वाधारका क्षेत्रहरू छ र जस्तो यो उहाँहरूले नगरेका कामहरू, जस्तो मेरो सोच के भएछ भने प्रत्येक विद्यालयमा अनि यो तपाईँको सेनिटरी प्याडहरू निःशुल्क वितरण गराउने मेरो योजना हो। हेल्थ पोस्टमा सेनिटरी प्याडहरू महिलाहरूको लागि, अनि मेरो वडा कार्यालयमा पनि जस्तो महिला कर्मचारीहरू काम गर्नुहुन्छ, थुप्रै यो मासिकका समस्याहरू हुन्छ, उहाँहरूको लागि पनि मैले एउटा मिन्स बक्स जडान गरिदिन्छु, मेसिन जडान गरिदिन्छु। उहाँहरूले महसुस होस् कि मैले यो काम गर्दाखेरि मलाई कुनै प्रकारको चाहिँ समस्या छैन त्यो चाहिँ। अनि अर्को चाहिँ यो विभिन्न यो गाउँघरका बस्तीहरूको जुन हाम्रो दिदीबहिनी चेलीबेटीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो थुप्रै स्वास्थ्यका समस्याहरू आफै एक्सप्रेस गर्न सक्नुहुन्न, किनभने ग्रामीण भेग हो, उहाँहरूले लाज मान्नुहुन्छ। त्यसैले हामीले चाहिँ के सोचेछौँ भने बजेट बनाएर हामीले निःशुल्क प्याड वितरण गर्ने सबै गाउँ बस्तीका महिलाहरूलाई यो एउटा नयाँ काम मैले गर्छु। शिक्षाका क्षेत्रमा मैले इङ्ग्लिस मिडियम सञ्चालन गर्छु, यो पनि यो वर्षकै लागि नयाँ काम हुनेछ। अर्को कृषिका समस्याहरू छ, त्यहाँ मैले सम्झौता गरेर मल खाद बिउ बिजनहरू चाहिँ कम्तीमा धेरै नभए पनि अब हाम्रो मुलुक पनि गरिबै मुलुक हो, अब सबै कुरा फ्री भन्दा पनि उचित हुँदैन। त्यसैले कम्तीमा न्यूनतम पैसा लिएर चाहिँ खाद मल बिउको चाहिँ उपलब्धता गराउनेमा प्रयास गर्नेछु। जस्तो यहाँले खाद्य मलको विषयमा कुरा गरिहाल्नु भयो, मैले पनि उठाउन चाहिहालेँ। त्यो मलको व्यवस्था त एकातिर छँदैछ, अझै पनि अहिले पनि त मल त आउन सकेका छैन नि त। किसानहरूले बिउ राख्नुपर्ने बेला छ, लगभग अहिले त उमारिसक्नुपर्ने बेला हो बिउ होइन, त्यसपछि रोप्नुपर्ने अवस्था आउला। हरेक समयमा, हरेक असारको महिना होस् कि हरेक मङ्सिरमा गहुँ छर्ने टाइममा होस् कि उहाँहरूले त त्यो मल नपाएरै पनि कति धेरै हामीलाई चाहिँ अन्य सुविधाहरू भन्दा मल उपलब्ध गराइदियो भने हामी निकै राहत महसुस गर्थ्यौँ भनेर उहाँले थुप्रै पटक ती आवाजहरू उठाउनुहुन्छ। तर ती समस्या जुकात्यौँ हरेक वर्ष बल्झिने गरेका छन्। यसमा चाहिँ तपाईँको भूमिका कस्तो रहन्छ? तपाईँले उठाएका प्रश्न एकदम जायज छ। यो किसानहरूको सबैभन्दा पहिलो प्रश्न किसानको यही हो। उहाँहरू देशको अन्नदाता हुनुहुन्छ, उहाँले गर्दा हामी सबैको चाहिँ पेट भरण पोषण हुन्छ। हामीले किसानको धेरै सम्मान गर्न सक्नुपर्छ र यी खदमालको समस्याहरू नेपालमा यो डिएपी र युरिया यो खदमालहरू बनाउने कम्पनी छैन र नेपाल सरकारले विदेशमा बङ्गलादेशबाट, चाइनाबाट, भारतबाट सम्झौता गरेर खादमाल ल्याउँछ र यहाँ किसानहरूलाई वितरण गर्छ। उहाँहरूसँग सम्झौता गर्दै गर्दा उहाँहरूले चाहिँ समयमा आपूर्ति गर्दाखेरि चाहिँ यो समस्या सिर्जना भएको हो। यो चाहिँ अब हामीले गाउँघरमा अहिले गाउँपालिकाको बजेटले त खादमालको कम्पनी लगाउन असम्भव छ, तर यो पालिको बजेटमा चाहिँ नेपाल सरकारले
पनि के भनेको छ भने खादमल चाहिँ बनाउनमा कम्पनी लगाउने, खादमल निर्माण गर्ने त्यो योजना बनाएको छ, बजेटै छुट्याएको छ। सायद यदि 1 वर्षभित्र चाहिँ उहाँहरूले चाहिँ तीव्रताका साथ यदि काम गर्नुभयो भने किसानलाई सहज हुन्छ, सजिलै उपलब्ध हुन्छ। किसानका अन्य एउटा त मलको समस्या एउटा छँदैछ, अझ थुप्रै प्रविधिहरू अहिले त नयाँ नयाँ प्रविधिबाट गर्न सक्यो भने अझ धेरै उत्पादन लिन सकिन्छ भनिन्छ। त्यो प्रविधिको क्षेत्रमा पनि त यहाँको भूमिका त केही रहन्छ होला नि, प्रविधि हस्तान्तरण गर्न या सामूहिक रूपमा हुन्छ या कसरी हुन्छ, त्यसमा चाहिँ कसरी सहजीकरण गर्नुहुन्छ यहाँले? यो हाम्रो गाउँठाउँमा हाम्रो वडाभित्र रहेका किसानहरू, वास्तविक किसानलाई हामी पहिचान गर्छौँ, हामी लिस्टिङ गर्छौँ। उहाँहरू तर त्यो वास्तविक भनिरहँदाखेरि वास्तविक किसानले चाहिँ नपाउने, तर त्यो चाहिँ हुने समस्या पनि दोहोरिएको छ नि त। त्यही भएर मैले हजुरलाई के दोहोऱ्याएँ भने मैले पहिलो वर्डै के थियो भने वास्तविक किसान पहिचान गरौँला। कागजी किसान पहिचान गर्नुभन्दा फिल्डमा गएर वास्तविकमा त्यो अनुगमन गर्दा किसान हो कि होइन, उसले चाहिँ कति काम गरिराखेको छ, कति वर्षदेखि गरिराखेको छ, कति मेहनतका साथ गरिराखेको छ, त त्यो त हामीसँग प्राविधिक टोली पनि हुन्छ, हामी सबै हुन्छौँ, हामी गाउँले हो, हामी एकले अर्कालाई सबैले चिनेका छौँ। त्यसैले चाहिँ त्यो कागजमा भएका किसानभन्दा पनि फिल्डमा भएको किसानलाई हामी पहिचान गर्छौँ र हाम्रो कृषिको क्षेत्रमा बनेका बजेटलाई हामी उपकरणमा चेन्ज गरेर विभिन्न किसानहरूलाई चाहिँ उहाँहरूले के को आवश्यकता छ ती उपकरणहरू हामी सहज रूपमा हस्तान्तरण हामीले सक्दो जति सक्छौँ हामी उपकरण हस्तान्तरण गर्छौँ र उहाँहरूको सम्मानमा हामी कमी राख्दैनौँ। जस्तो म एउटा किसान हो, मानौ मैले उदाहरणको लागि भने, र मैले पटक पटक त्यहाँ गइरहँदाखेरि मलाई केही राहतको चाहियो, होइन मैले यो गर्न चाहेको तर गर्न सकिराखेको छैन, मलाई या आर्थिक अभाव या प्रविधिमा अभाव छ भनेर उसले पटक पटक गुनासा गरिरहँदा पनि त्यो गुनासो सुनिदिने अवस्था थिएन, सुनिएको थिएन। अब त्यो अवस्था रहला या नरहला, के हुन्छ होला? त्यो अवस्था अब नरहला। अब किसानको सबैभन्दा प्राथमिकता क्रममा राखेर 1 नम्बरमा किसानको काम हुन्छ, किनभने किसानले धेरै समस्या छैन, मात्रै बिउ र खादमलको समस्या मात्रै नभएर किसानलाई सबैभन्दा जटिल समस्या त सिँचाइको छ। अहिले सिक्टा नहरको चाहिँ व्यवस्था हुँदा पनि अहिले जुन पानी यहाँबाट छोडिन्छ त्यो पानीलाई नहरले थेक्न सक्दैन, त्यो नहर फुटिसकेपछि कुनै किसानको एकैचोटि पानी गएर चाहिँ डुबान गराइदिने त्यस्ता समस्याहरू छ। ती नहर विस्तार गरेर पक्की नहर बनाएर साना साना कुलाहरू चाहिँ विभिन्न अब ती खेतहरूमा पठाइदिएर अनि मात्रै समस्या समाधान हुन्छ। किसानले तपाईँको यो केमिकल फर्टिलाइजर नभए पनि किसानले उत्पादन गर्न सक्छ। कम्पोस्ट मल होला, उसको आफ्नै चाहिँ गाउँघरमा बनाएका त्यो गोबरका मलहरू होला, धेरै किसानहरूले चाहिँ तपाईँको गोबर ग्यास लगाएका छन्, त्यसबाट बनेका मल त एकदम राम्रो हुन्छ, राम्रो गुणस्तरीयको मल मानिन्छ। यो केमिकल फर्टिलाइजर नहुँदा पनि उहाँहरूले त्यति जटिल समस्या छैन जति जटिल समस्या पानीको छ। ठाउँ ठाउँमा चाहिँ स्थानीय सरकारले अब के गर्नु भने जुन तालतलैयाहरू थिए, पोखरीहरू थिए, तिनलाई चाहिँ सम्वर्धन गरिदिने, तिनलाई जोगाइदिने, त्यसमा वाल बाउन्ड्री गरिदिने, त्यो वाटर ड्याम बनाइदिने ताकि ती ड्यामबाट चाहिँ पानीहरू साना साना कुला बनाएर किसानका खेतसम्म पुर्याउन सकौँ भने किसान धेरै हर्षित र अत्यन्त खुसी हुन्छन् जस्तो मलाई महसुस भइरहेको छ। त्यो क्षेत्रमा एउटा सिँचाइको कुरा भयो, अर्को खानेपानीको पनि केही हदसम्म समस्या छ भनिन्छ। त्यो समस्यालाई चाहिँ अब कसरी गर्न सकिन्छ होला? जस्तो स्वस्थ खानेपानी पाउनुपर्ने त एउटा अधिकार छ नि त, व्यक्तिको अधिकार छ, त्यो अधिकार चाहिँ उहाँहरू त्यो अधिकारबाट वञ्चित हुनुपर्ने अवस्था छ। यो अधिकारलाई चाहिँ तपाईँले कसरी पुरा गर्नुहुन्छ होला? यो तपाईँको पहल त केही न केही मभन्दा पहिलाका जनप्रतिनिधिज्यूहरूले र जानकी गाउँपालिकाको जुन स्थानीय सरकार हाम्रो थियो उसले वडा नम्बर 5 मा चाहिँ खानेपानीको लागि चाहिँ बोरिङ त्यो जडान गरिसकेको छ। अब त्यस कामलाई चाहिँ मैले निरन्तरता दिन्छु र खानेपानीको जुन समस्या छ धेरै गाउँ बस्तीमा के हुन्छ भने नलका धारा लगाउँदाखेरि चाहिँ धारै पास नहुने, पानी नआउने भनेपछि त पानी त आपूर्ति हुनु पर्यो, उहाँहरूको समस्या पनि हो। त यो समस्या अब यो वर्षभित्र, यो वर्ष होइन, यो कमिङ अब यो दुई वर्षभित्र यो समस्या समाधान हुन्छ, किनभने अलरेडी काम अहिले निरन्तरमै कन्टिन्यू छ।
त्यो चाहिँ अब पाइप साइप बिछाउनु पर्ला, घर अलिकता भौतिक संरचना बनाएर पाइप बिछाएर गाउँ गाउँ बस्तीमा पुर्याइदिएपछि खानेपानीको समस्या समाधान हुन्छ वडा नम्बर 5 मा। जस्तो यहाँले त्यो निर्वाचित हुनुभन्दा अगाडि जस्तो प्रचार प्रसारमा जानुभयो, एउटा उम्मेदवारको रूपमा जाँदाखेरि समस्याहरू त थुप्रै देखिए होलान्, ती अन्तर्गत ज्येष्ठ नागरिकका पनि समस्याहरू छन् होलान्, ती कस्ता कस्ता खालका समस्या देख्नुभयो? जस्तो ज्येष्ठ नागरिकहरू, ज्येष्ठ नागरिकका समस्या, एकल महिलाको समस्या, विधवा महिलाहरूको समस्या, अपाङ्गजीहरूको समस्या, हामीले प्रचारको क्रममा यी समस्याहरू धेरै भोग्यौँ र धेरै महिला हिंसाका समस्याहरू पनि त्यहाँ हामी समुदायमा हेर्न पायौँ। त्यसैले हामीले पहिलो बैठकबाट हामीले के सल्लाह गरेर निर्णय के गर्यौँ भने चाहिँ यो ज्येष्ठ नागरिकको यो जुन सामाजिक सुरक्षाका जुन भत्ताहरू छ यसलाई हामी वडा कार्यालय मार्फत वितरण गर्दा चाहिँ उहाँहरूलाई धेरै सजिलो होला। कुनै ब्याङ्क चाहिँ तल्लो फ्लोरमा छ, कुनै माथिल्लो फ्लोरमा छ, उहाँ वृद्ध हुनुहुन्छ, आसक्त हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ, उहाँहरू सिँढीमा चढेर माथि तल्लामा जान सक्नुहुन्न। ती धेरै समस्याहरू हामीले चाहिँ मतदाताहरूबाट सङ्कलन गऱ्यौँ, हामीलाई महसुस पनि भयो। अनि हामीले के निर्णय गऱ्यौँ भने जति सामाजिक सुरक्षाका भत्ताहरू छ हामीले वडा कार्यालय ब्याङ्कका कर्मचारी मार्फत वडा कार्यालयबाट हामी वितरण गराउँछौँ। त्यो पनि सम्भव भएन भने हामी आफै जिम्मेवारीमा बसेका छौँ, कर्मचारीलाई पनि कर्मचारीको मार्फत हामी घर दैलोमा गएर भत्ताहरू धेरै आसक्त भएका चाहिँ नागरिकहरूलाई हामी घर दैलोमा गएर भत्ताहरू वितरण गर्ने। अनि उहाँलाई यो जिम्मेवारी, उहाँलाई के फिल हुन्छ भने कम्तीमा यस्ता चाहिँ यो अलिकता परिवर्तन आइसकेपछि उहाँहरूले हाम्रो लागि सोच्नुभयो। उहाँहरू त हाम्रो सम्पत्ति हो, उहाँहरू धेरै अनुभव बोकेको मान्छे हुनुहुन्छ, उहाँहरूबाट हामी धेरै कुराहरू सिक्न सक्छौँ र ती संस्कारका कुराहरू हामीहरूको जेनेरेसनमा आफ्नो बालबच्चामा लागू गर्न सक्छौँ। त्यही भएर हामीले खुसी बनाउनु हाम्रो प्रमुख धर्म हो। कतिको सहज हुन्छ होला? जस्तो तपाईँले हामी आफै गएर भए पनि उहाँलाई त्यो भत्ताका कामहरू चाहिँ गर्छौँ भनिरहँदाखेरि यसको प्रभावकारिता त एकातिर छ होला, प्रभावकारी त हुन्छ होला, तर त्यो काम गर्न कतिको सहज चाहिँ या विश्वास चाहिँ कतिको हुन्छ होला त्यो कामप्रति? काममा के हुन्छ भने कुनै पनि काम इमान्दारिताका साथ गरियो भने कुनै काम जटिल हुँदैन। निरन्तर काम गरियो भने निरन्तरता र इमान्दारिता एकदम आवश्यक छ। यी दुई कुराहरूलाई लागू गरेर काम गरियो भने कुनै गाह्रो छैन, किनभने हामीसँग त मेन पावर छ त। हाम्रो वडा कार्यालयमा हाम्रो नेपाल सरकारका देशभक्त कर्मचारी छन् त, उहाँहरूले त इमान्दारीपूर्वक काम गर्नुहुन्छ, उहाँहरूले कुनै कमी कमजोरी त राख्नुहुन्न त। हाम्रो वडाभित्रका ज्येष्ठ नागरिक छन्, एकल महिला विधवाहरू छन् अनि अपाङ्गहरू छन्, उहाँहरू धेरै कुराहरू पढेर अध्ययन गरेर फाइट गरेर आउनुभएको छ। उहाँहरू सबैको बारेमा जानकार हुनुहुन्छ। उहाँहरूसँग हामी जान्छौँ, हामी लैजान्छौँ। ब्याङ्कका कर्मचारी भए पोसिबल भए हामी आफै आफ्नो वडा सचिवलाई सबै भत्ताहरू जिम्मा लगाएर हामी जान्छौँ, त्यहीँ अपडेट गर्छौँ, ब्याङ्कसँगै चाहिँ कन्टिन्यू कोअर्डिनेसन गरेर बाँड्दै जान्छौँ, केही समस्या आउँदैन। जस्तो थोरै मैले यो शैक्षिक युवाहरू बेरोजगार भएको अवस्था छ, हुन त एउटा वडाको यहाँले प्रतिनिधित्व गर्नुहुने हो, त्यही वडामा पनि थुप्रै उच्च शिक्षा हासिल गरेर पनि त्यतिकै बेरोजगार बस्नुपर्ने अवस्था छ, त्यसलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ यहाँले? यो शिक्षा हासिल गरेर पनि बेरोजगारीको समस्या छ। समस्या कहाँनिर भयो भने उहाँहरूले जस्तो अब यो हामी त जनरल स्टडी कोही अब एसएलसी गरिसकेपछि +2 गर्छ अनि ब्याचलर गर्छ, मास्टर गर्छ, अनि अब हाम्रो गाउँठाउँमा त्यस्ता चाहिँ अपर्च्युनिटी नपाएपछि बेरोजगारीको समस्या त स्वाभाविक भइगयो। अब उहाँहरू युवाहरूले बाहिर जान खोज्ने, विदेश जान खोज्ने, उहाँ रोजगारीको अवसरमा धेरै साथीहरू विदेशै हुनुहुन्छ। अब यहीँ गाउँठाउँको लागि रोजगारी सिर्जना गर्नको लागि मैले यो जानकी गाउँपालिका मैले भनिहालेँ, यो औद्योगिक क्षेत्र बिस्तारै बन्दैछ, यहाँ धेरै चाहिँ कम्पनीहरू लाग्दैछ, उहाँहरूसँग हामी समन्वय गरेर अनि अलिकता रोजगारीको अवसर क्रिएट गर्न सक्छौँ जस्तो मलाई लाग्छ। भौतिक पूर्वाधारको अवस्था कस्तो छ जानकी गाउँपालिकाको या तपाईँको वडाको त्यो वडा नम्बर 5 को अवस्था चाहिँ कस्तो छ? भौतिक पूर्वाधार अहिले वडा नम्बर 5 मा चाहिँ धेरै बनिसकेको छ र वडा कार्यालयहरू पनि बनिसकेको छ र भौतिक शिक्षाका जुन भवनहरू छन् त्यसमा अलिकता लगानी गर्नुपर्ने र सडक बाटोमा लगानी गर्नुपर्ने देखिएको छ र तपाईँको यो खेलकुदमा अलिकता पछाडि छ, यसलाई पनि कन्टिन्यू गरेर अगाडि लैजाने, युवाहरूलाई चाहिँ स्पोर्टमा प्रोत्साहन गर्ने, किनभने स्पोर्ट्सबाट आफ्नो गाउँठाउँको पहिचान हुन्छ, देशको पनि पहिचान हुन्छ, त्यसैले यो खेलमा पनि लगानी गर्न ठुलो मैले देखिराखेको छु।
त्यो खेलकुदको कुरा गरिरहँदाखेरि त्यसमा केही कार्यक्रमहरू त ल्याउनु पर्छ होला हैन, कतिपय ठाउँमा बजेट छुट्याउनु पर्छ होला खेलकुदका लागि, त्यत्तिकै खेलकुदलाई चाहिँ अगाडि बढाउन सकिँदैन, अझ आकर्षण पनि गर्नुपर्ने छ होला, एकछिनलाई मात्र गरेर भएन। त्यसका लागि चाहिँ कस्ता खालका कार्यक्रम ल्याउने कुरा चाहिँ यहाँले सोच्नु भएको छ त? अहिले खेलको क्षेत्रमा मेरो वडाभित्र 2वटा टिम छ। ती चाहिँ युवा भाइहरूले चाहिँ राम्रो क्रिकेटहरूमा राम्रो आफ्नो चाहिँ प्र्याक्टिस गरिराख्नु भएको छ। मैले उहाँलाई पनि यो बजेटमा उहाँहरूको माग राखेर बजेट बनाउँछु, एउटा क्रिकेट प्र्याक्टिस गर्नको लागि पिच बनाइदिनु भनेर उहाँहरूले भन्नुभएको छ र त्यो काम मैले चाहिँ यही आर्थिक वर्ष गर्छु र बिस्तारै भलिबलका कोर्टहरू होला, अरू चाहिँ फुटबलका अब यो जस्तो ग्राउन्डहरूको समस्या छ, फुटबलको खेल मैदान हामीसँग छैन, तर हामी निर्णय गरौँला गाउँपालिकासँग, मन्त्रालयसम्म चाहिँ यो कुराहरू पहुँचाउँला। प्राइभेटै फन्डिङ गरिदियो भने सरकारले हामी जग्गा प्राइभेट किनेर पनि के अरे खेल मैदान बनाउन सकिन्छ, त्यो प्रयास हामी गर्छौँ। हामी कार्यक्रमको करिब अन्त्यतिर पनि आइसकेका छौँ। अहिले भर्खरै यहाँ निर्वाचित भएर एउटा जनताको जनप्रतिनिधि भएर आउनुभएको छ। मैले एउटा मात्र क्वेसन गर्न चाहेँ यहाँलाई, जस्तो शिक्षण पेसा गरिरहँदाखेरि यहाँको पेसा पनि बोल्ने पेसा हो, विद्यार्थीलाई बोलेरै दिनुपर्ने अवस्था छ हैन, एउटा सञ्चारकर्मीको पनि बोल्ने पेसा हुन्छ। जस्तो त्यो शिक्षा दिइरहन, त्यो शिक्षामा बोलिरहन सजिलो कि यहाँ यसरी इन्टरभ्यू दिँदाखेरिको यो अवस्था सजिलो? यो चाहिँ मलाई एकदमै सोध्न मन लागेर यहाँलाई सोधेको मैले। शिक्षण पेसा र यो पेसामा फरक छ। हामीले चाहिँ विद्यार्थीसँग डाइरेक्ट कन्ट्याक्टमा हुन्छौँ, विद्यार्थीका समस्या हामी बुझ्छौँ र यी जस्तो यहाँ आएर स्टुडियोमा इन्टरभ्यू दिइरहँदा हाम्रो लागि पहिलोचोटि हुनसक्छ। धेरै अव्वल शिक्षकहरू पनि क्लासमा धेरै राम्रो शिक्षण गर्नुहुन्छ तर मासमा बोल्न सक्नुहुन्न, त्यो कमजोरी हुन्छ मान्छेको हैन। बिस्तारै प्र्याक्टिस भएर जाने हो, जस्तो प्रब्लमलाई फेस गरेपछि न त अगाडि चाहिँ जान सकिन्छ। यो मलाई त्यति अप्ठ्यारो चाहिँ लागेन र फर्स्ट टाइम हो। कस्तो क्वेसनहरू गर्नुहुन्छ, कस्ता क्वेसन आउलान्, कस्ता क्वेसनको फेस कसरी गर्ने, त्यो चाहिँ अलि माइन्ड मेकअप कौतूहलता मलाई थियो, तर सहजै थियो सबै कुराहरू। गाउँठाउँकै समस्याको बारेमा थियो अनि मैले गरेका प्रोफेसनकै बारेमा थियो, मलाई सहज भयो। अरू जटिल प्रश्नहरू गरिनु भएन। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, आफ्नो अमूल्य समय दिएर केही आफूले गर्ने काम लगायतका विषयमा चाहिँ हामीलाई जानकारी गराउनु भयो। धेरै धेरै धन्यवाद। धन्यवाद, मलाई अवसर दिनुभयो, आएर आफ्नो गाउँठाउँको कुराहरू राख्न दिनुभएकोमा हार्दिक हृदयदेखि धन्यवाद म भन्न चाहन्छु। दर्शकबिन, आजका लागि टिकटकको समय सकिएको छ। आज हामीसँग जानकी गाउँपालिका वडा नम्बर 5 का वडाध्यक्ष टिकानाथ यादव हुनुहुन्थ्यो। उहाँसँग रहेर बढी जसो हामीले उहाँ आफै शिक्षण पेसा गरेर आउनुभएको र अहिले चाहिँ नवनिर्वाचित जनप्रतिनिधि हुनुभएका कारण पनि हामीले बढी जसो शिक्षामै नै केन्द्रित भएर आजको कुराकानी गर्यौँ। अब भने हामी यस पछाडि जिल्ला अपडेटमा हुनेछौँ। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर, पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एक मुष्ट आवाज, सत्य समाचार, तटस्थ विचार, कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार, डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर, सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको।
दर्शकबिन हामी जिल्ला अपडेटमा छौँ। जिल्ला अपडेटमा आज हामी बाजुरा जिल्लासँग जोडिनेछौँ। बाजुरामा हरेक वर्ष दोहोरिरहने सडकको समस्याको विषयमा र त्यहाँ चाहिँ यो बर्खायामका 3-4 महिना चाहिँ सडक अवरुद्ध भएर चाहिँ स्थानीयलाई निकै धेरै शास्ति भइरहेको विषयमा चाहिँ आज कुराकानी गर्नेछौँ। आज हामीसँग बाजुरा संवाददाता प्रकाश सिंह हुनुहुन्छ। प्रकाशजी। हजुर दुर्गाजी। प्रकाशजी हामीलाई सुनिरहनु भएको छ? सुनिरहेको छु म। प्रकाशजी, जस्तो यो त्यहाँ चाहिँ एउटा सडक चाहिँ जुन हरेक वर्षै नै विगत 4 वर्ष 5 वर्षभन्दा अगाडिदेखि हरेक यो वर्षायाममा चाहिँ त्यहाँ चाहिँ त्यो भत्किने र पहिरो जाने समस्याले गर्दाखेरि एकजना व्यक्तिको मृत्यु पनि भएको 2077 सालमा भनेर यहाँले जानकारी पनि गराउनु भएको थियो। एक त त्यो ओहोर दोहोर गर्न पनि समस्या छ। यो समस्यालाई समाधान कसरी गर्न सकिन्छ? खास मुख्य समस्या के हो त्यो विषयमा जानकारी गराइदिनुहोस् न। पक्कै पनि दुर्गाजी, बाजुरा जोड्ने मूल सडक साँपे मार्तडी सडक खण्ड अन्तर्गत बाजुराको बुढीगङ्गा नगरपालिका र बडीमालिका नगरपालिकाको बिचमा पर्ने बल्दे ठाउँमा 5 किलोमिटर जति सडक एकदमै तहस नहस, बर्सातमा सधैँ नै तहस नहस हुने गरेको छ। गत वर्ष मात्रै बाख्रा चराउनु गएको एकजना पहिरोमा, त्यो सडक नजिकै पहिरोमा परेर मृत्यु भएको थियो। एकजना चाहिँ घाइते भएको थियो। त्यो सडक मार्तडी जोड्ने मूल सडक हो। सदरमुकाम मार्तडी जोड्ने 4-5 वर्षदेखि नै बर्सातमा त्यहाँ पहिरो जाने, तलमाथि पुरै पहिरो गएर मान्छे हिँड्न नसक्ने अवस्था पनि सिर्जना किसिमको हुन्छ। त्यो भइरहँदा सरकारले पटक पटक प्रत्येक वर्ष छलफल हुन्छ, मिटिङ हुन्छ, तर कुनै किसिमको पहल भएको छैन। त्यसको वैकल्पिक मार्गका लागि पनि त्यो कुनै पहल भएको छैन। सडक डिभिजनले गत वर्ष मात्रै 3 अरबभन्दा बढी पैसा चाहिन्छ त्यो सडक सञ्चालन गर्नलाई त्यहाँ भन्ने किसिमको थियो। अहिले तत्काल मात्रै त्यहाँ माटो परीक्षणका लागि एक कम्पनीले काम सुरु गरेको छ। उसले 2-3 महिना लगाएर माटो त्यहाँ सोइल टेस्ट लिइरहेको छ। खासमा त्यो अब सडक अवरुद्ध भइरहँदा सरकारको अथवा कुनै पनि स्थानीय सरकार अथवा सङ्घीय सरकार, प्रदेश सरकारको कुनै पनि भूमिका भएको देखिँदैन। अब बर्सातको 3-4 महिना सदरमुकाम जोडिने बाटो बन्द हुन्छ। अब सदरमुकाम मार्तडी लगायत उत्तरी क्षेत्रका 4वटा पालिका, सदरमुकाम मार्तडी, गौमुल अनि हुम्ला, मुगुका बासिन्दाहरू एकदम प्रत्यक्ष मारमा पर्छन्। त्यति हुँदा पनि पनि राज्यबाट कुनै कतै पहल हुँदैन। अर्को त बिरामी सदरमुकाम मार्तडीबाट रिफर गरेका बिरामी लिन पनि एकदमै समस्या सिर्जना हुन्छ। त्यो अवस्था हुन्छ। त्यति बेला बर्सातमा त हवाई कुनै त्यस्तो इमर्जेन्सी केसहरूलाई हवाई पनि उद्धार गर्न नसकिने अवस्थामा त ज्यान जान पर्ने समस्या रहँदै आएको छ। त्यति हुँदा पनि राज्यले चाहिँ अहिलेसम्म खालि सर्वे गर्छ, त्यहाँ अलिअलि हिउँदमा बाटो बनाउँछ, बर्सातका लागि अर्को बाटो पनि, अरू बाटो ल्याउन सकिने ठाउँ पनि छ। त्यति प्रशस्त माग हुँदाहुँदै कुनै पनि वास्ता नगरेको पाइएको छ दुर्गाजी। जस्तो यस्तो वास्ता नगरेको कारण चाहिँ के होला? जस्तो त्यो वर्षेनी त त्यहाँ त समस्या सिर्जना भइराखेको छ। त्यहाँका स्थानीयलाई पनि त्यो सडक अवरुद्ध हुँदाखेरि निकै शास्ति भइराखेको छ, तर पनि वास्ता गरिएको छैन भनेर भनिरहँदाखेरि यो वास्ता नगरिनुको कारण के होला? या पहल नभइएको हो, या त्यहाँ सम्बन्धित निकायले चाहिँ चासो नदिएको हो, के हो खासमा? 3 अरबभन्दा बढी पैसा चाहिने र एकदम ठुलो मेगा प्रोजेक्ट हुने भएका हिसाबले त्यहाँ राज्यको सङ्घीय सरकारकोमा पहुँच नपुगेको, राजनीतिक दलको अथवा त्यहाँको स्थानीय सरकारको पहुँच नपुगेर हो। स्थानीय सरकारले अथवा प्रदेश सरकारले बजेट एलोकेट गरेर कुनै पनि सम्भावना छैन र त्यो मार्ग बनाउनका लागि सङ्घीय सरकारको ध्यान जानुपर्छ। सङ्घीय सरकारमा बाजुराको पोलिटिकल लिडरहरू अथवा बाजुराको जनप्रति र बाजुराको जनताको पहुँच नपुगेका कारणले त्यो 4 वर्षदेखि लगातार बर्सातमा अवरुद्ध हुँदा पनि सडक खुल्न नसकेको। त्योभन्दा माथि त्यो सडकको अवरुद्ध सडकभन्दा अलि उताबाट माथि ल्याएर लगभग 12-15 किलोमिटर वैकल्पिक मार्ग पनि खोल्न सकिने अवस्था हो। तर त्यति पनि सडक विभागले हामी यही मार्ग बनाउँछु अब भनेर भनिरहने, तर त्यो मार्ग पनि नबनाउने र वैकल्पिक बाटो पनि नखोल्ने भएका कारणले यो हाम्रो पहुँच बिना, राज्यको पहुँच नपुगेका कारणले यस्तो भएको हो दुर्गाजी। जस्तो समस्या त त्यो त विकराल भन्यो नि त होइन? त्यहाँ चाहिँ वर्षेनी ती समस्या बल्झिराखेका छन् तर हुन सकिराखेको छैन। त्यसलाई चाहिँ अब कसरी हेर्ने त? त्यो त एकदमै ठुलो विकराल समस्या त भन्यो नि त। त्यो भइरहँदा यहाँका स्थानीयले, नागरिक समाजले अथवा मिडियाले पटक पटक लेखिरहन्छन् र सदरमुकाम मार्तडी लगायत उत्तरी क्षेत्रका स्थानीय तहमा आकाशिन्छ, मूल्य नै एकदम आकाशिन्छ। बर्सातमा भरिया मार्फत खच्चर पनि त्यो बाटो हिँड्न सक्दैन, भरिया मार्फत सामान ढुवानी गर्नुपर्छ। त्यति भनिरहँदा, जनताले भनिरहँदा, मिडियामा आइरहँदा पनि राज्यको पहुँच पुगेको छैन, राज्यको ध्यान नगएको स्थिति। यसले राज्यले बजुरेली जनताप्रति हेरेको दृष्टिकोण नै फरक भयो भन्ने बुझाइयो। तथापि यहाँ पोलिटिकल उसमा पनि, पहुँचमा पनि
नभएका हुने जस्तै एमालेको स्थायी कमिटी सदस्य, नेपाली काङ्ग्रेसको सहमहामन्त्री बद्री पाण्डे, स्थायी कमिटी सदस्य एमाले कर्णबहादुर थापा लगायतका अलिकति केन्द्रीय स्तरको राजनीतिमा प्रभाव राख्ने व्यक्ति पनि हुन्छ। त्यति हुँदा पनि तर सडक विभागमा पहुँच पुगेको हो या होइन, अथवा सडक विभाग अथवा मन्त्रालयमा हाम्रो जो सङ्घीय सरकारसँग पहुँच नपुगेकै कारणले होला अहिलेसम्म कुनै पनि पहल भएको छैन। प्रत्येक वर्ष बाटो जान्छ अनि मक्सिरमा सञ्चार हुन्छ, मक्सिरदेखि जेठसम्म सञ्चालन, त्यसो फेरि अवरुद्ध हुन्छ। त्यति हुँदा पनि राज्यमा हाम्रो पहुँच पुगेन भन्ने हाम्रो जस्तै बजुराको निष्कर्ष नै त्यो हो। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा बाजुरा संवाददाता प्रकाश सिंह हुनुहुन्थ्यो। बाजुराको बाजुरा मार्तडी जोड्ने सडक खण्ड, साफे मार्तडी जोड्ने सडक खण्ड पुनः अवरुद्ध हुने अवस्थामा पुगेको छ। वर्षेनी यो समस्या दोहोरिराखेको छ। विगत 4 वर्षदेखि यो क्षेत्रमा चाहिँ यो वर्षायाममा बर्खायाममा पहिरो जाने, सडक भाँसिने र आवत जावत नै बन्द हुने, अझ बढी बिरामी भइहाल्यो भने अस्पताल पनि कसरी लैजाने भन्ने जस्ता समस्याहरू सिर्जना गरिराखेको छ हरेक वर्ष यो सडकले। तर पनि त्यहाँ कुनै पहल हुन नसकेको विषयमा उहाँले हामीलाई जानकारी गराउनु भएको थियो। यो सँगसँगै आजका लागि मर्निङ मिक्स अन्तर्गतका सम्पूर्ण सेगमेन्टहरू सकिएका छन्। भोलि फेरि नयाँ विषयवस्तुका साथमा उपस्थित हुने नै छौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार।